मित्रहरू, आज म तपाईँहरूको लागि एउटा मोटिभेसनल स्टोरी सुनाउन गइरहेको छु र यो कथा सुनेपछि मलाई पुरा विश्वास छ कि तपाईँहरूले आफ्नो जिन्दगीमा आफ्नो जिन्दगीलाई हेर्ने नजर बदल्नुहुनेछ र आफ्नो सोच बदल्नुहुनेछ। यो कथाको शीर्षक रहेको छ एक्सिडेन्ट। एउटा डाक्टर तुरुन्तै अस्पतालमा जान्छ किनभने उसलाई फोन गरेर बोलाइएको हुन्थ्यो। डाक्टर त्यो अस्पतालमा छिर्नु साथ उसले एउटा परिवारलाई देख्दथ्यो जो एकदमै हतार गरिरहेका हुन्थे किनभने उनीहरूको छोरालाई एक्सिडेन्ट परेको हुन्थ्यो, गाडीले हानेको हुन्थ्यो। र जुन केटाको एक्सिडेन्ट हुन्थ्यो नि त्यो केटाको परिवारले डाक्टरलाई पुरेर बसिरहेका थिए। जब डाक्टर अस्पतालभित्र छिर्छ नि तब त्यो केटाको बुबाले त्यो डाक्टरलाई नराम्रोसँगले हकार्ने गर्दथ्यो। उसले यो भन्दथ्यो कि तपाईँहरू किन आफ्नो ड्युटी राम्रोसँगले गर्नु हुँदैन, तपाईँहरू किन टाइममा आइदिनु हुँदैन, तपाईँहरू किन जनताको सेवा गर्नु हुँदैन भनेर निकै नराम्रोसँगले उसले हकार्ने गर्दथ्यो। यो भन्दथ्यो कि यदि मेरो छोरालाई केही भयो भने त्यसको लागि जिम्मेवार तपाईँ हो डाक्टर। त्यो गाली सुनेर डाक्टरलाई निकै मन दुखेको थियो र डाक्टरले भन्यो कि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु कि आई एम सरी। मलाई फोन आउने बित्तिकै म तुरुन्तै कुद्दै कुद्दै अस्पताल आएको छु, त्यही भएर तपाईँहरूलाई धैर्य रहनुहुन म अनुरोध गर्दछु र मलाई मेरो काम गर्न दिनुहोस्। त्यति कुरा भनेपछि डाक्टर आफ्नो काममा लाग्दथे, अपरेसन पनि राम्रोसँगले हुन्थ्यो र त्यो खुसीको खबर डाक्टरले उसको परिवारलाई सुनाउँथे। परिवार निकै खुसी हुन्छन्। अपरेसन सकिनु साथ डाक्टर फेरि अस्पतालबाट बाहिरिन्थे र ती सारा कुराहरू एउटा नर्सले हेरिरहेकी हुन्थिन्। त्यो नर्सलाई बिरामीको परिवारले सोध्थे कि किन डाक्टरले यति हतार गरेर काम गर्नुभएको होला, अनि नर्सले निकै भावुक हुँदै भन्थे। आज बिहानै मात्र उहाँको छोराको निधन भएको थियो र अहिले उहाँ दाह संस्कारको लागि जानुभएको छ। फेरि नर्सले भन्थिन् कि डाक्टरको छोराको त्यस्तो अवस्था हुँदा पनि उहाँ अस्पतालमा आएर तपाईँको छोरालाई बचाउनु भएको छ। तर अघि तपाईँले डाक्टरलाई पुरा हकार्दै हुनुहुन्थ्यो होइन? यो कुरा सुनेपछि परिवार शान्त हुन्थ्यो र कथा यहीँ समाप्त हुन्छ। मित्रहरू, यो कथाको मार्फतबाट हामीले यो सिक्न सक्छौँ कि हामीले जिन्दगीमा कहिले पनि कुनै कुरा नबुझिकन त्यसलाई बोलिहाल्नु हुँदैन। एकचोटि त्यो मान्छेको हालत सम्झिन खोज्नुहोला, प्रयास गर्नुहोला। हरेक मान्छेमा घटना घटिरहेको हुन्छ, हामीले त्यसलाई बुझ्न सक्नुपर्छ। मान्छेको हालत र अवस्था नबुझुन्जेलसम्ममा हामीले उसलाई नकारात्मक प्रतिक्रिया दिनु हुँदैन। मित्रहरू, यदि यो भिडियोमा भनेको कथाले तपाईँको मनलाई छुयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।